एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। म वर्षा र साइली हजुरहरूको साथमा र म आज बनाउँदैछु चिकन थुक्पा। हेर्नुहुन्छ मैले पानी उमालिरहेको छु अनि त्यहाँदेखि चाहिँ अब मैले हाल्न आँटेको छु थुक्पा यसमा। र मैले चाहिँ यो पानी हालिसकेर हजुरहरूलाई देखाएँ है। अनि लसुन पनि छिलिसकेको छु किनभने मेरो हातले अब एउटा हातले क्यामेरा पक्रिनुपर्छ अनि त्यो एउटा हातले त काम हुँदैन भनेर चाहिँ मैले अलरेडी गरिसकेको छु। म हजुरहरूलाई रेसिपी देखाउँछु है। ल अब मैले चाहिँ पानीमा तेल हालिदिएँ अनि थुक्पा पनि हालिदिएँ। यो चाहिँ लामो लामै हालेको मैले है, राम्रो देखोस् भनेर। ल अदुवा लसुन टमाटर अनि प्याज पनि काटिसकेको थिएँ अलरेडी मैले। अनि यो चाहिँ मेरो धनियाँ मैले रोपेको। अब कुकर बसालेर है, कुकर यो मासु पनि रेडी छ। अनि त्यहाँदेखिको यसमा तेल हालेँ। त्यसपछि मैले अलिकति मलाई चाहिँ 5 फरन पुरा मनपर्छ है, त्यही भएर चाहिँ मैले हालेको सुपमा। अरूले त हाल्दैन तर मेरो चाहिँ फेभरेट हो नि त। अनि त्यसमा मैले प्याज पनि हालिदिएँ। त्यसपछि लसुन अदुवा सबै हालिदिएँ मैले। त्यसपछि मजाले यसरी चलाएर है, यसलाई चाहिँ हल्का रातो रातो पारेर त्यसपछि यसमा चाहिँ टमाटर पनि लास्टमा हालिदिएँ र एकछिन यसलाई मैले भुटिदिएँ। मजाले भुटेर हर्दी। अनि तपाईँहरूलाई चाहिँ चिल्ली खानु मन लाग्यो भने हाल्नु सक्नुहुन्छ, खानु मन लाग्यो भने नहाल्नुहोस्। तर मैले चाहिँ चिल्ली हालेँ। अनि यसको चिकन मसला नहाली त हुँदैन है, चिकन मसला हाल्नै पर्छ। अनि यसमा मासु हालेँ मैले किनभने चिकन थुक्पा हो नि त, त्यही भएर चाहिँ मासु हालेको। यसलाई चाहिँ मजाले मिक्स गरेर एकछिन भुट्नुपर्छ है। अनि यसलाई यसरी मजाले चलाएर है, एकदम यताउता पार्दै चलाएको चलाइ गरेर अनि यसलाई चाहिँ एकछिन म छोप्छु है, यत्तिकै छोपेर चाहिँ राख्छु। अन्त यसमा चाहिँ मैले स्वादअनुसार नुन हालेँ है, तपाईँले कति खानु सक्नुहुन्छ त्यति हाल्नुहोस्। अनि त्यसपछि चाहिँ मजाले चलाएँ, मजाले भुटेर एकछिन भुटेपछि यसको कलर यस्तो आयो है, कलर चाहिँ दामी आयो। मैले यो चाहिँ अजिना मटर हालेको है। अब हाम्रो नेपालीहरूको त अब यो अलिकति फेभरेटै हो भनौँ न, सुपमा अजिना मटर है। अनि त्यसपछि चाहिँ पानी हालेर यसलाई चाहिँ अब ठिक्क धेरै पनि होइन, सिटी लगाउनुको लागि चाहिँ मैले अब यसलाई बसालिदिएँ। अब यसलाई चाहिँ म ढकनी लाउँछु। अनि है मेरो थुक्पाको सुप रेडी भएर यसमा चाहिँ मेरो बारीको धनियाँ थियो त्यो हालेर मजाले रेडी पारेँ। अनि बोलमा चाहिँ थुक्पा हालेँ। हेर्न सक्नुहुन्छ मेरो थुक्पाको लुक्स है। मेरो थुक्पाको लुक्स चाहिँ हेर्दा यस्तो भयो पनि खाँदा चाहिँ टेस्टी छ है, देख्दा मात्रै यस्तो है। थ्याङ्क यू सो मच फर वाचिङ। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नुहोस् होला। धेरै धेरै धन्यवाद हजुरहरूलाई।